प्रस्तुत जानकारी पत्र में तथ्यांकहरुको प्रयोग सुविधा अनुसार गरिएको छ। आर्थिक वर्ष 2057-58 देखि 2073-74 र 74-75 समेत को प्रयोग गरिएको छ। मेरो बुझाइमा सभामुख महोदय तुलना जहिले पनि समान अवस्थाका बीचमा गरिन्छ। आर्थिक वर्ष 2073-74 र 74-75 को अवधि भूकम्प र नाकाबन्दीपछिको तुलनात्मक रूपमा अनुकूल अवधि थियो। यी वर्षहरू सामान्य वर्षहरू हुन्। 2076-77 र 77-78 को अवधि यो शताब्दीकै सबैभन्दा ठूलो र कल्पनातीत चुनौतीका रूपमा उपस्थित कोभिड महामारीले नेपाली अर्थतन्त्र मात्रै होइन विश्व अर्थतन्त्रलाई नै गम्भीर रूपमा नकारात्मक प्रभाव पारेको अवधि हो। यी वर्षहरू सामान्य वर्षहरू हुन् भन्ने असामान्य वर्षहरू भन्ने हुन् भन्ने तथ्य हामी कसैले पनि बिर्सन मिल्दैन। पूर्ववर्ती सरकार यद्यपि पूर्ववर्ती सरकारले जुन कालखण्डमा मुलुकलाई नेतृत्व गर्यो त्यो कालखण्डको सबैभन्दा तुलनात्मक र सबैभन्दा अनुकूल समय र सबैभन्दा प्रतिकूल समयका बीचमा तुलना गरिएको छ र बीचको अवधि जुन अवधिमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन् ती अवधिका तथ्याङ्कहरूलाई तथ्याङ्कहरूका बारेमा मौन रहने कोसिस गरिएको छ। तथापि सबैभन्दा अनुकूल र सबैभन्दा प्रतिकूल समयावधिको तुलना गर्दा पनि उल्लेखनीय उपलब्धिहरू आर्थिक परिसूचकहरूमा उल्लेखनीय सकारात्मक सूचकहरू रहेको तथ्यलाई यो चाहिँ जानकारी पत्रले स्वीकार गरेको छ। सबै नेपालीलाई कोभिड विरुद्धको परीक्षण उपचार र खोप निशुल्क गर्ने सबै स्थानीय तहमा 5, 10 र 1500 आधारभूत अस्पतालहरू निर्माण गर्ने भक्तपुरको दुवाकोटमा अत्याधुनिक वीर अस्पताल कृतिपुरमा सुपर स्पेसिलिटी अस्पताल सातै प्रदेशमा सरकारी स्वामित्वका मेडिकल कलेजहरू सबै नेपालीको पहुँच सुनिश्चित हुने गरी स्वास्थ्य बिमाको दायरा विस्तार जस्ता कार्यक्रमहरू जारी रहन्छन् कि खारेज हुन्छन्? सभामुख महोदय संविधान मान्ने मान्छेहरूले संविधान लेखेर सही र उत्सव मनाउनेहरूले चाहिँ संविधानको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो खुसी प्रयोग गर्न खोज्दाखेरि र त्यसलाई रोक्दाखेरि चाहिँ यो अध्यादेश के अरे यो चाहिँ परमादेश भयो यो सरकार परमादेश भएको हो। म परमादेश भन्ने पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई म के आग्रह गर्न चाहन्छु भने यो हाउसमा नआइकन राजीनामा दिए हुन्छ र चुनाव लडेर आए भए भइहाल्यो नि त। 6 महिनामा यो सरकारले चुनाव गराइदिन्छ। उहाँलाई त्यो भूत सवार छ भने यो परमादेशबाट आएको छु परमादेशबाट भने त्यो चाहिँ उहाँले र जजलाई लागेको छ राजीनामा दिए हुन्छ कि मतलब परमादेश भन्ने अनि जनादेशको अपमान गर्ने यो प्रतिनिधि सभा चाहिँ जनादेशबाट निर्माण भएको प्रतिनिधि सभा हो। हामी त्यसबाट यहाँ आएका मान्छेहरू जे मन लाग्यो त्यही बोल्ने जुन सदनमा आएर उफ्रिरहेको छ त्यसैको अपमान गर्ने हुन त जे पनि बोल्न पाइन्छ यहाँ तर आफ्नै मर्यादा आफै के हुँ त्यसलाई बिर्सिदिने काम चाहिँ नहोस् भन्ने मेरो आग्रह छ। तर टान जस्तो बाबा एउटै टेप बजे जस्तो टेपमा उ गरे जस्तै मतलब परमादेश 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 जसको मेन्टली बिग्रेको छ त्यो भन्छ परमादेश परमादेश सबैजनाको त मेन्टली बिग्रेको हुन्न नि त। त्यसैले चाहिँ ट्राई केमा नियम आपत्ति गर्न लाग्नु भएको थियो। सम्माननीय सभामुख महोदय मैले नियम 26 बमोजिम नियम आपत्ति गर्न खोजेको भर्खरै यो सम्मानित संसदमा बोल्ने प्रतिनिधि सभा सदस्यज्यूले व्यक्तिप्रति इङ्गित गरेर मानसिकता खराब भएको मेन्टली डिसअर्डर भएको जस्ता अभिव्यक्तिहरू पटक पटक दोहोऱ्याएर भन्नुभयो। म प्रश्न गर्न चाहन्छु त्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ त्योसँग उहाँसँग के प्रमाण छ के तथ्यका आधारमा यो कुरा उहाँले गर्दै हुनुहुन्छ? सम्मानित सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु प्रत्येक सदस्यले प्रत्येक सदस्यलाई यहाँ स्वास्थ्यको परीक्षणको बारेमा बताउन मिल्छ कि मिल्दैन? उहाँसँग आधार के छ कसले प्रमाणित गरेको छ? त्यस कारण यो मर्यादित ठाउँमा यो एउटा सम्मानित ठाउँमा जनताको सार्वभौम सत्ताको प्रयोग हुने यो महत्त्वपूर्ण निकायमा यस खालका अमर्यादित खालका र संसदलाई नसुहाउने अभिव्यक्तिहरू हाम्रो लागि गम्भीर आपत्तिजनक छन् र यो रेकर्डबाट हटाइयोस् अन्यथा नेकपा एमाले यो कुरालाई कुनै हालतमा पनि सहँदैन भन्ने कुरा म सभामुख मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य जो ध्यान आकर्षण भएको छ